देखि नै धन्यवाद दिन चाहन्छु म कान्छी र श्वेता श्री फाउन्डेसनको तर्फबाट. कुनै पनि शुभ कार्य र सुरुवात श्री गणेशको नामबाट गरिन्छ. म आफ्नो यो शुभारम्भ कर्म मेरै भगवान् सर मेरो दिवंगत श्रीमान तपाईँहरूकै प्रिय नायक श्रीकृष्ण श्रेष्ठ श्रीकृष्ण श्रेष्ठज्यूको नामबाट सुरुवात गर्न चाहन्छु. मेरो हरेक क्रियाकलाप तथा गतिविधिहरू हृदयमा उहाँमै समर्पित गर्न चाहन्छु. आजको यो भव्य र सभ्य कार्यक्रममा मेरो श्री निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म पाव कष्ट गरिदिने सम्पूर्ण अतिथि ग्रहण लगायत मेरो अग्रज कलाकारज्यूहरू, मेरो सहकर्मी मित्रहरू, गण्यमान्य उद्योगी व्यवसायीहरू अनि सम्पूर्ण समाजसेवी अधिकारकर्मी रङ्गकर्मी लगायत सम्पूर्ण कर्मीज्यूहरूलाई मलाई आजको यो साथको लागि हृदय आभार व्यक्त गर्न चाहन्छु. आजको यो इभेन्ट श्वेताश्री फाउन्डेसन सिन्धुपाल्चोक जिल्लाको सङ्गालो गरी नगरपालिका वडा नम्बर 14 स्थित इन्द्रावती नदी किनारमा बसिरहेका 56 घर भूकम्प पीडित टोललाई लक्षित गरी सञ्चालित एकीकृत नमुना माझी बस्ती निर्माण गर्नको लागि आर्थिक सहयोग गर्ने उद्देश्यले गरेको बिल्कुल पहिलो प्रोग्राम हो. फन्डराइजिङ इभेन्ट यसअघि हाम्रो फाउन्डेसनले अन्य कुनै यस्ता अभियानको आयोजना गरेको थिएन. अत एउटा भिन्नै सुन्दर, शान्त, व्यवस्थित र विकसित बस्ती विकासको निमित्त देश विदेशमा हरेक वर्ग र हरेक व्यक्तिको केही न केही योगदान होस्. हामीलाई यहाँबाट हेर्ने सम्पूर्ण नेपाली, नेपाल बाहिर बस्ने सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, जस्तै हामीले सबै गौरव गर्न लायक सपनाको बस्तीलाई यथार्थमै बनाउन र बनाएरै छोड्ने प्रार्थना र साथ अघि बढ्न आजको यो अभियानले पक्कै पनि हामी सबैलाई उत्प्रेरणा र उत्साह प्रदान गर्नेछ भन्ने आशा लिएका छौँ. भर्खरै भिडियो हेर्नुभयो, माझी बस्ती यो पीडा, कष्ट र दुःखलाई अघि उनीहरूले साँचेको सपना, चाहना र कल्पनालाई म यही ठाउँमा पुगेको थिएँ. आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडि त्यहाँ पुग्दा मेरो आँखाले देखेका माझी परिवारको दुःख कष्टलाई मैले सहन गर्न सकिनँ. तब मैले माझी परिवारको एउटा घरमा मलम दल्न पर्छ भन्ने सोच र तत्कालै एकीकृत नमुना बस्ती बनाउन आफूले अगुवाई गर्ने घोषणा गरेँ. मैले प्रशस्त पैसा भएर, धन सम्पत्ति भएर माझी बस्तीको घोषणा गरेको होइन. मलाई थाहा छ, सामाजिक काम गर्न धन भएर मात्र पुग्दैन, मन र तन दुवै मजबुत हुनुपर्छ. मलाई लाग्छ, आर जोस र जाँगर भए हिमाल पनि उठाउन सकिन्छ अनि पहाड पनि फुटाउन सकिन्छ. यही हिम्मत मैले तपाईँकी कान्छीले गरेकी हुँ. नेपाल पुनर्निर्माण प्राधिकरणसँगको यो प्रमुख साझेदारीमा सञ्चालित यो परियोजनाले जिल्लाकै नमुना बस्ती बनाउन छ र 56 उस्तै घर आकार अनि उस्तै रङ, बाटो घाटो, बिजुली बत्ती, खानेपानी लगायत वाल, बगैँचा, सामुदायिक भवन र खुल्ला रङ्गमञ्च, ओपन थिएटर सहितको उचित व्यवस्थापनद्वारा होमस्टे गन्तव्यको माझी बस्तीलाई विकास गर्ने योजना छ. आवास निर्माणको पाटोमा स्थायी जनता, लक्ष्मी ब्याङ्क र सरकारी अनुदान रकम खर्च गरिनेछ भने अन्य इन्फ्रास्ट्रक्चर श्वेताश्री फाउन्डेसनले निर्माण गर्नेछ. यो बस्ती श्वेताको होइन, तपाईँ हाम्रो सबैको हो. यो बस्ती श्वेताको होइन, तपाईँ हामी सबैको हो. काम गर्दा आइपर्ने समस्यासँग म डराउँदिनँ, किनकि मसँग यति ठुलो जमात छ, म एक्लै छैन. यहाँहरूको उपस्थितिले मलाई एउटा हौसला मिलेको छ. सबैले सोच्छन् माझी बस्तीलाई घर कहिले हस्तान्तरण गर्दैछौँ, सबैले सोच्छन् माझी बस्तीको घरलाई कहिले हस्तान्तरण गर्दैछौँ. म यो प्रश्नमै खोट देख्छु, किनकि हामी घर होइन बस्ती हस्तान्तरण गर्दैछौँ. जनतालाई अगुवाईमा बनेको बस्ती न कि कुनै एनजिओको अगुवाईमा बनेको होइन. हामी यो बस्ती माझीहरूलाई होइन, स्थानीय सरकारलाई हस्तान्तरण गर्दैछौँ, जसको अभिभावकको भूमिका सदा सदैव निर्वाह गरोस् भन्दै उपस्थित सम्पूर्णलाई हाम्रो यो अभियान यो यसको साथमा आजसम्म जतिले साथ दिनुभएको थियो मलाई हेरिराख्ने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिँदै र आज यो उपस्थिति जनाइ मलाई अझ धेरै हौसला प्रदान गर्ने यहाँ सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, मिडियाज्यूहरू, मैले धेरैजनाको नाम लिन सक्दिनँ र हृदयदेखि नै मेरो तर्फबाट कान्छी श्वेताश्री फाउन्डेसनको तर्फबाट धन्यवाद दिँदै बिदा हुन्छु. धन्यवाद. सबैले खाएको खानाको पैसा मै तिर्छु है.
उनीहरूकै गोजीबाट निकालेर मायाले संसार थाम्दैन। लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी मायाले संसार थाम्दैन। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com